हजुर 32 मा पनि छ यो M5A मोडल हो M3A मोडलमा 32 GB को स्टोरेज छ अलिकति कम स्टोरेज भयो त्यसपछि यो M5 मा चाहिँ हाम्रो क्यामेरा पनि इनबिल्ट छ र माइक्रोफोन पनि इनबिल्ट छ त्यस्तै गरी स्पिकर पनि हाम्रो छ स्पिकर हाम्रो मैले टोकेर तपाईले जुन बोलिरहनु भएको छ नि अब यो माइक लगाएरै रेकर्ड गर्न सक्ने माइक लगाउनै पर्दैन सर यो यही छ माइक यसमा यस्तो छ के माइक लगाएन भने जुन इन्भाइरोमेन्टको आवाज छ नि जस्तै मैले युट्युब भिडियो बनाउनु पर्यो हैन त्यतिबेला त भिडियोहरु बनाउनु त त्यो गर्नु पर्यो हामीले अब कन्फरेन्स मिटिङहरु गर्ने हो भने चाहिँ त्यो छ कि हामीले वायर त्यो छ सर यसमा हाम्रो अडियो इनपुट हामीले दिन सक्छौं नि त्यो गराउन सक्यो त्यसपछि अब यसमा यो हाम्रो टफेट स्क्रिन चाहिँ हाम्रो प्रोटेक्टिभ छ हाम्रो 7mm को चाहिँ एन्टी ग्लेयर स्क्रिन यसमा लगाइएको छ जसले गर्दाखेरि हामीले अब यसमा कोर्नुपर्छ लेख्नुपर्छ हैन पेनले र यो सामान्य झुकेर लागिहाले पनि यसमा फुट्ने सम्भावना हुँदैन र यसको बडी पार्टहरु सबै मेटलिक बडी छ जसले गर्दाखेरि सामान्य दुर्घटनामा यसलाई केही पनि क्षति पुग्दैन अब यसमा एप्लिकेसनहरु एन्ड्रोइडमा चल्ने एप्लिकेसनहरु हामीले सबै यसमा राख्न सक्छौं हैन जुम भयो स्काइप भयो अरु टिम्सहरु क्रोमहरु गुगल युट्युब सबै चलाउन सकिन्छ त्यस्तै गरी व्हाइट बोर्ड छ व्हाइट बोर्डमा विभिन्न फंक्सन्सहरु छ हामीले यसमा लेख्न सकिन्छ हामीले लेखेको कुरालाई सेभ गर्न सकिन्छ क्यूआर कोड जेनेरेट गर्छ यसले क्यूआर कोडबाट हामीले स्क्यान गरेर बोर्डमा के कुरा लेख्यो अनि क्लाउडमा सेभ हुन्छ ओरियलको जुनमा स्टोरेज अनलिमिटेड नै छ हाम्रो अनि पिक्चर एडमा हामीले पिक्चर इमेज एड गर्न सकिन्छ यहाँ ल्याएर पढाउन सक्यो भिडियो एड गर्न सक्यो इन्स्ट्यान्ट सर्च गर्न सक्यो गुगलबाट केही कुरा खोजेर बोर्डमा ल्याएर देखाउन सक्यो ती कामहरु चाहिँ हाम्रो व्हाइट बोर्ड मार्फत हुन्छ अफिसले हाम्रो अब वर्ड एक्सेल पावर पोइन्टहरु रिड गराउने भयो अर्को छ हाम्रो स्क्रिन मिररिङबाट हामीले एन्ड्रोइड डिभाइसहरुबाट आइओएस डिभाइसहरुबाट त्यस्तै गरी कम्प्युटर ल्यापटपबाट चाहिँ हामीले वायरलेसली यसलाई मिरर गराउन सकिन्छ र त्यसमा भएको ल्यापटप या कम्प्युटरबाट हामीले मिरर गरायो भने यहीँबाट टच गरेर त्यसलाई चलाउन सकिन्छ यहीँबाट अपरेट गर्न सकिन्छ वायरलेसली अर्को छ हाम्रो सोर्सबाट हामीले विभिन्न इनपुटहरु दिन सक्छौं VGA इनपुट दिन सक्छौं HDMI इनपुट दिन सक्छौं OPS भनेको चाहिँ यसमै लाग्ने कम्प्युटर हो CPU त्यो CPU हाम्रो यता ब्याक एन्डमा लाग्छ र यसमै इन्टरनल भएको जस्तै यो चाहिँ अप्सनल हो हामीले विन्डोज अपरेटिङ सिस्टम चलाउने हो भने OPS हामीले राखेर चलाउन सक्यो यदि होइन भने हामीले अर्को CPU राखेर म HDMI बाट दिन्छु भन्दा पनि त्यसमा पाइयो अर्को छ हाम्रो डिस्प्ले पोर्ट छ त्यस्तै गरी टाइप सी पनि छ स्क्रिन मिररिङ USB भयो डिफरेन्ट इनपुटबाट चाहिँ हामीले यसलाई रन गराउन सक्छौं यो एन्ड्रोइड भयो अब हामी OPS तिर गयौं भने पनि एकदम OPS मा चाहिँ अझ राम्रो क्वालिटी 4K UHD रिजोल्युसन चाहिँ यसमा मजाले देखिन्छ क्लियर आउँछ HDMI बाट जोड्दाखेरि 4K नै त्यति गर्दैन होला HDMI केबलले सायद हैन यसमा चाहिँ हाम्रो 42 पिनको चाहिँ त्यो छ के स्लट्स लाग्ने अनि OPS यहीँनिर लाग्छ र यसले जति हो हाई क्वालिटीमा यसमा यो बोर्डलाई चाहिँ दिन्छ अब OPS मा त अब हाम्रो डिफरेन्ट स्पेसिफिकेसनको OPS हामीले राख्न सक्छौं 8GB RAM i5 i7 हैन ती कुराहरु राख्न सकिन्छ त्यसै गरी स्टोरेज पनि हामीले SSD राखेको छ जसले गर्दाखेरि एकदमै फास्ट हुन्छ अब सरले चाहिँ ल्यापटपबाट यता मिरर गर्नु बुझिरहनु भएको थियो कनेक्ट गर्नु